subscribe now and press the bell icon. Never miss an update. You fat potato coffee bibili na rin ba? Ano yung si mga kakilo ko si Ron? So, fat potato plastic na ito. Egg bomb, meat, tomato, chapati, and steak. अब चटपटे यहाँ छ चटपटे खाने है साथी आला एकदम मिठो छ चटपटे अनि यो चाहिँ फिस बल हो अच्छी अनि कोक कोक र चटपटे चाहिँ मेरो दिदीले ल्याइदिनु भयो हो अनि ऊ चाहिँ उसको छुट्टी थियो अनि मेरो पनि थोरै कामबाट बाहिर निस्केको थियो अनि एमटिएममा खान पाउँदैन त्यही भएर बाहिर आएको छु कोक ल्याइदिनु भएको छ दिदीले यति धेरै माया गरेर सो चटपटे ल्याइदिनु भयो चटपटे चाहिँ एकदम मिठो चट्ट पिरो छ खाने पाएँ आउनु होला सबैजना है म चाहिँ खानु पर्यो अब है अब नजिक भए त दिने थिएँ टाढा छ सो एकदम मिठो छ चटपटे चाहिँ फिस बल लिएको मैले यो एकदम पिरो छ एकदम टेस्टी चटपटे आउँदा त रात पर्छ को अन्धेरो भइसकेको छ दामी मन्जुलाई चटपट्यो भनेपछि फेरि खाना मलाई चाहिएन बरु चटपटे मनपर्छ फिस बल एकदम मिठो पिरो अलिक चिसो भएर ल्याउँदै ल्याउँदा रुम जानु पनि ढिलो भइसकेको छ अब छिटो चाहिँ लानुपर्छ है चटपटे दामी क्या ओ माय गॉड यति पिरो माया त माया हो क्या मेरो दिदीले माया गरेर मलाई चटपटे बनाएर ल्याइदिनु भए कोक अनि खाएको एकदम मिठो तिम्रो फिगर कोका कोला भन्छ नि कोक दिएर खाएर म तर के देख्छ होला त चटपटे दामी क्या
विदेशमा यस्तै हो। अर्काको ठाउँमा भने जस्तो हुन्न, प्लास्टिकमा प्याक गरेर ल्याए खायो। पैसा कमाउनु सजिलो छैन, हरेक कुरा माया मारेर, हरेक कुरा इच्छा चाहनालाई माया मारेर पैसा कमाउनु पर्दो रहेछ। जिन्दगीमा रहर होइन, बालदादाले विदेश आयो, दुःख पाइयो, अब त बानी भयो लाग्छ चाहिँ। जिन्दगीमा हरेस भने कहिले खानु हुन्न क्या, हामी भनेको यहाँ खप्परमा सिरी होइन पिक्चर लेखेको हुन्छन्, लेखेको छ, त्यही भएर दुःख गर्नुपर्छ, खानु पनि पर्छ, काम पनि गर्ने हो, डर हो, खाने पनि डर हो। यहाँ हाम्रो जोड्नु र दुइटा च्याप्पो च्याप्पो हल्लाउनु र एक सर लाउनुलाई हामी कति दुःख गर्नुपर्छ, रुएर आउँछ कि करा हुन्छ कि भोक भोकै हुन्छ कि दुःख गर्नुपर्छ, तेरो डर खाने हो साथीको। म त खाइदिन, मोताइ नै रहेछ, अझै मोताउने हो न। अब म कुन दिन मर्छ मलाई थाहै छैन, अब मलाई दुःख गरेर पैसा कमायो भएर म पटल गयो भने त्यो दुःख गरेको त्यो भेल्यु नै भएन त। त्यही भएर दुःख गर्ने हो, जति काम गर्यो त्यति खाने हो, होइन। जिन्दगीमा म अरूले त कोही मान्छेले काममा ठगिन्छ खानमा ठग्दैन है, तर काममा डर उडाउने हो, खाने डर हो, काम पनि डर उडाउने हो, काम नगरीमा पनि पाउँदैन गाथे, गाह्रो छ। आफ्नो बाबामाले त काम नगरे दिँदैन, अर्का देशमा जान्छ र त्यसको बाजे हान्छ, लेट खुसी गरी सोचेर हजुरहरू पनि काम डर गर्नुहोस्, डर खानुहोस्, खाएर सुत्ने होइन, डरै काम गर्ने हो, जति मोटाने मान्छे फुर्तिलो हुन्छ क्या। बस्दा बस्दा रात परिसक्यो है, चिल्लीवाला फिसबल मगाएको पिरै छैन छ भने, चिना नुन पनि थोरै खान्छ, पिरो पनि थोरै खान्छ, हामी पो त दौरो खाने हो, हिँड्ने हो दौरो। कोरोना लाग्छ भनेर भोकै बस्यो भने मर्छ त्यो, त्यतिकै त्यो खाने पनि आफू आफू सेफ हुने, काम गर्ने हो, कुद्ने हो। सबै त दामी छ है, बिचमा यस्तो हो, हामी दुर्गा नेपालमा चाहिँ प्लेटमा तल्किने प्लेटमा खाना खान्छौँ, हामी दुःख गर्ने प्लास्टिकमा बसेर बाहिर बसेर खानुपर्छ खाना थुक्क खप्प। यस बङ्गाले जे लेखेको छ नि त्यही बोक्नु पर्दैछ। सबैले थोरै छ गाइस, फिस पनि चारवटा मात्रै छ, खुक पनि आँटा भइसक्यो, खायो छोरीले डर।
निकाला निकाला नहीं रहे चैम्प मजाले बाहर रहे हुए तपाईं दामी चट्टा मिल्यो चट्टा पिरो दामी मरेर लान के छ र जिन्दगीमा खाने हो डरो खाने डरो गरिने हो खाने डरै दुनियाले जसको बाल भएन मलाई क्या अहिले यसरी हाँस्दै बोल्दैछ भोलि बिहान म मर्छु क्या था जतिसम्म बाँच्ने हो हाँसी खुसी बाँच्ने डर आफूले चाहेको अब इच्छा लागेको चाहिँ धन्काउने हो पुरै मोटाउँछु छोटाउँछु होइन र चपेरै सक्यो गाई फिस बल तिनवटा छ अब दुइटा भएर कोक साथी हो उहाँदेखि नै ओभर भयो मान्छे कालो खर्रै भयो भने फिस पनि खलास भयो अब नेपाली पारा यो हो क्या यहाँ त किन नि मान्छे कोही हुन्न यहाँ एक्लै छु क्या तेरो उडाइदिएको बाहिर बाहिर टक्क भनिदिनुपर्छ गाह्रो छ पाखे भन्छ तर नेपालमा चाहिँ नि पाएको मान्छे नि त्यो तराई मान्छेले पाखे भन्छ सारा हान्नु पनि गुच्चुक नहान्थ्यो खै यहाँ विदेशमा त्यो जस्तरी खाओस् त्यो जस्तरी हिँडोस् त्यसरी लाओस् बार भएन क्या उडाउने हो एक वस्तो गर्दैन हाम्रो नेपालीहरू त कुरा काट्ने बानी हो नराम्रो क्या रात भइसकेको छ हो यसरी उडाउने हो एकदम मिठो थियो सक्यो तर हेर्नुहोस् है यो चाहिँ तुङचुङ हो तुङचुङ हेर्दा हेर्दै रात पऱ्यो भने क्या मन्जुको बुढो फुट्ला जस्तो छ आज दौरा खाए साँच्चै सक्यो डस्टबिन यो कागज जाँदै त फ्याँक्नु यहाँ 2000 छिराउँछ हङकङको डलर 2000 तिर्नु भन्दा प्लास्टिकमा जहिले लाउने हो यहाँ खायो खायो फ्याँक्नुपर्छ नि त गाई चाहिँ होइन र ल हेर्नु है साथी हङकङमा हङकङको गर्मीले दिएको मास यस्तो छ यो चाहिँ मैले हिजो भर्खर मन्जु भाइ गरेको मन्जु भाइ सो म पर बस्ने थियो अब चाहिँ एकदम गएको अध्ययारो भइसक्यो एकै स्थानमा हामी बस्छु अब लिफ्ट गरिन्छ
सो म चाहिँ घर आइपुगेछु। नमस्कार सम्पूर्णमा, थ्याङ्क यू सो मच मेरो पुरा भिडियो हेरिदिनु भएकोमा। अनि हजुरहरू नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर बेल आइकन पनि दबाएर साथ दिनुहोला है त। यस्तै यस्तै नयाँ नयाँ भिडियो हजुरहरूको माझमा ल्याउने नै छु। अहिलेलाई चाहिँ छुट्टिन्छु, हस् त, नमस्ते, बाबाई, धन्यवाद।